च्यानलका नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई। साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम। साथीहरु, आज म यस भिडियोमा नयाँ शेयर लगानीकर्ताहरूले शेयर बजारमा कसरी लगानी गर्न सक्छ, यसको प्रक्रियाहरू के छ र के कुरामा तपाईहरुले ध्यान दिनुपर्छ त्यसको बारेमा जानकारी गराउने छु। मित्रहरु, तपाई यदि न्यू इन्भेस्टर हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै लाभदायक छ र तपाई यदि पुरानो लगानीकर्ता हुनुहुन्छ भने पनि तपाईहरु अझ धेरै नलेजको लागि यो भिडियो हेर्न सक्नुहुन्छ। सर्वप्रथम त यदि तपाईले पहिलो पटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने शेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि र शेयर सम्बन्धी ज्ञानको लागि यस च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्छु। सब्स्क्राइब गरिसकेपछि तपाई मसँग शेयर सम्बन्धी डाइरेक्टली राय सल्लाह सुझाव र इन्टरेक्ट गर्न सक्नुहुन्छ। सब्स्क्राइब बटन तल रहेको छ, सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। शेयर बजार सम्बन्धी बजारमा धेरै नकारात्मक प्रचार प्रसार पनि छ। शेयर बजार जुवा हो भन्ने जुन एउटा भनाइ छ त्यो बिल्कुलै गलत हो साथीहरु। अर्को कुरा, शेयर बजार एकदमै कम्प्लेक्स छ, जटिल छ र यसमा लगानी गर्न सकिदैन, यो जुन सोच छ यो पनि गलत छ साथीहरु। शेयर बजार सरल छ तर यसको लागि केही न केही अध्ययन गर्नु जरुरी छ। शेयर सम्बन्धी जानकारी हुनु एकदमै जरुरी छ। अब शेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले के कुरा तयारी गर्नुपर्ने हुन्छ, के कुरा पुर्याउनु पर्ने हुन्छ त्यसको बारेमा जानकारी लियौं। सर्वप्रथम तपाई शेयर बजारमा शेयर खरिद गर्न चाहनुहुन्छ, शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने सुरुमा कुनै पनि वाणिज्य बैंकमा तपाईको बैंक एकाउन्ट हुनु एकदमै जरुरी छ साथीहरु। र बैंक एकाउन्ट खोलिसकेपछि सेकेन्ड स्टेप भनेको डीम्याट एकाउन्ट हो र डीम्याट एकाउन्ट ब्रोकर अफिस शेयर दलालको कार्यालयमा पनि खोल्न सक्नुहुन्छ, वाणिज्य बैंकमा पनि खोल्न सक्नुहुन्छ। अर्को रहेको छ ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्ट तपाईले यो अवस्थामा खोल्नुपर्ने हुन्छ यदि तपाई दोस्रो बजारमा लगानी गर्न चाहनुहुन्छ भने। ट्रेडिङ एकाउन्ट बाहेक अहिले ट्रेड म्यानेजमेन्ट सिस्टमको एकाउन्ट खोलिसकेपछि तपाई घरै बसेर अनलाइन ट्रेडिङ गर्न सक्नुहुन्छ साथीहरु। र यो ट्रेड म्यानेजमेन्ट सिस्टमको एकाउन्ट तपाईले ब्रोकर अफिसमा कन्ट्याक्ट गरेर खोल्नुपर्ने हुन्छ। यसको लागि तपाईले केवाइसी भर्नुपर्ने हुन्छ, फर्म भर्नुपर्ने हुन्छ, सही गर्नुपर्ने हुन्छ, फोटोग्राफ्स दिनुपर्ने हुन्छ, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने हुन्छ। अर्को रहेको छ साथीहरु, तपाईले अनलाइन शेयर खरिद गर्न चाहनुहुन्छ, ब्रोकर अफिस बैंकमा जानु नपरोस् त्यसको लागि तपाईले कनेक्ट आईपीएस को एकाउन्ट खोल्नुहोस् साथीहरु। र यदि तपाई कनेक्ट आईपीएस को एकाउन्ट खोल्न सक्नुहुन्न भने ई सेवाको एकाउन्ट खोलेर पनि तपाईले ब्रोकरलाई अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। अर्को रहेको छ साथीहरु मेरो शेयरको एकाउन्ट। मेरो शेयरको एकाउन्ट तपाईले खोलिसकेपछि तपाई अनलाइन लगइन गरेर अनलाइन प्राथमिक शेयर पनि एप्लाई गर्न सक्नुहुन्छ, राइट शेयर एप्लाई गर्न सक्नुहुन्छ, एफपीओ एप्लाई गर्न सक्नुहुन्छ, लगायत आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ। तपाईको कति शेयर छ, तपाईको कति ट्रान्ज्याक्सन गर्नुभयो, कहिले शेयर खरिद गर्नुभयो, कहिले बोनस आयो, सम्पूर्ण विवरण तपाईले मेरो शेयरबाट हेर्न सक्नुहुन्छ। यी त भए के कुरा चाहिन्छ। शेयर बजार दुई प्रकारको हुन्छ, एउटा त प्राइमेरी मार्केट, अर्को सेकेन्डरी मार्केट साथीहरु। प्राथमिक शेयर तपाईले कतिखेर एप्लाई गर्ने भने कुनै पनि कम्पनी शेयर बजारमा आउनुभन्दा अगाडि नेपाल सरकारको नियम अनुसार यदि त्यो पब्लिक कम्पनी हो भने पब्लिकलाई शेयर दिनै पर्छ, पब्लिक इस्यु गर्नै पर्छ र यसको लागि कम्पनीले सर्वसाधारणको लागि त्यो कम्पनीको शेयर खोल्छ साथीहरु। र तपाईले प्राथमिक शेयर एप्लाई गर्न सक्नुहुन्छ र यो कम्पनीको प्राथमिक शेयरमा एप्लाई गर्दाखेरि म्याक्सिमम बेनिफिट हुन्छ साथीहरु। अहिले नेपालको कन्टेक्स्टमा प्रति शेयर 100 रुपैयाँमा तपाईहरु प्राथमिक शेयर खरिद गर्न सक्नुहुन्छ। यद्यपि यो श्रावणदेखि बुक बिल्डिङ प्रोसेस लागू हुने कुरा छ साथीहरु। बुक बिल्डिङ प्रोसेस लागू भइसकेपछि प्रति शेयर 100 रुपैयाँमा शेयर खरिद नगर्न पनि सक्नुहुन्छ। यो नेपाल सरकारको नियममा परिवर्तन आएको छ। अर्को रहेको छ राइट शेयर। राइट शेयर भनेको यस्तो शेयर हो तपाईसँग अलरेडी कुनै कम्पनीको शेयर छ र त्यो कम्पनीले राइट शेयर खुल्यो भने तपाईले राइट शेयर एप्लाई गर्न सक्नुहुन्छ। मानिहाल्नुस् तपाईसँग 100 किता शेयर छ र सो कम्पनीले 10% राइट शेयर खोल्यो भने तपाईले 10 किता राइट शेयर एप्लाई गर्न सक्नुहुन्छ। अर्को हुन्छ साथीहरु एफपीओ। एफपीओ भनेको यस्ता कम्पनी जसले अलरेडी आईपीओ इस्यु गरिसकेको छ र फेरि पुँजीको अभाव भयो त्यो अवस्थामा
त्यो कम्पनीले नियामक निकायबाट स्वीकृति लिएर, धितोपत्र बोर्ड नेपालबाट स्वीकृति लिएर, राष्ट्र बैंकबाट स्वीकृति लिएर एफपीओ इस्यु गर्न सक्छ र एफपीओ मा फेरि सर्वसाधारणहरूले एप्लाई गर्न सक्छ। तर एफपीओ को जुन शेयर हुन्छ त्यो प्रति शेयर 100 रुपैयाँमा हुँदैन। युजुअली धेरै प्राइस पनि हुन सक्छ। तपाईले प्राथमिक शेयर प्रति शेयर 100 रुपैयाँमा एप्लाई गर्नुहुन्थ्यो भने अहिले उक्त कम्पनीको मानिहाल्नुस् बजारमा प्रति शेयर मूल्य 500 रुपैयाँ छ भने अलिकति घटाएर 350 रुपैयाँ 400 रुपैयाँमा पनि त्यो शेयर बजारमा एफपीओ को रूपमा आउन सक्छ। अर्को रहेको छ साथीहरू, तपाईले शेयर खरिद गर्नुभयो, तपाईसँग कुनै कम्पनीको शेयर छ भने सो कम्पनीले वार्षिक प्रतिवेदन सार्वजनिक गरेर वर्ष दिनको नाफा कति भयो त त्यो नाफाको आधारमा तपाईलाई बोनस दिने गर्छ, डिभिडेन्ड दिने गर्छ। र यो बोनस पनि दुई प्रकारको छ, एउटा त शेयरै दिने कि अर्को पैसा दिने, क्याश डिभिडेन्ड बोनस शेयर। र शेयर बजारमा लगानी गर्नुभन्दा अगाडि यदि तपाई नयाँ हुनुहुन्छ भने शेयर बजारमा धेरै अध्ययन गरेर स्टकको इन्डिकेटर्सको नलेज राखेर मात्र एप्लाई गर्न हुन म अनुरोध गर्छु साथीहरू। नभए शेयर बजारमा घाटा हुने सम्भावना म्याक्सिमम हुन्छ। यो ध्रुव सत्य कुरा पनि हो। यदि तपाईँ न्यू इन्भेस्टर हो, तपाईलाई शेयर बजार सम्बन्धी नलेज छैन, त्यो प्रतिवेदन अध्ययन गर्ने कला छैन भने तपाईँ शेयर बजारमा फस्न सक्नुहुन्छ र खराब कम्पनीमा तपाईले लगानी गर्नुभयो भने त्यो कम्पनीले राम्रो प्रतिफल दिँदैन साथीहरू। तसर्थ यस्ता कम्पनीमा लगानी गर्नुपर्ने हुन्छ जो चाहिँ वित्तीय रूपमा मजबुत छ, जसले तपाईलाई राम्रो लाभांश दिन सक्छ, राम्रो बोनस दिन सक्छ। यस्ता कम्पनी छनौट गर्नुपर्ने हुन्छ। र कुनै पनि आइपीओ नछोड्नुहोस् साथीहरू। आइपीओ मा स्पेशली बैंकिङको स्टक छ, फाइनेन्शियल इन्स्टिट्युसनको स्टक छ भने त्यस्तो स्टक छोड्नु भएन साथीहरू। दोस्रो क्याटेगोरीमा म्यानुफ्याक्चरिङ स्टकहरू पनि राम्रा हुन्छन्। अहिलेको कन्टेक्स्टमा हाइड्रो पावरको आइपीओ मा आकर्षण एकदमै न्यून छ साथीहरू, किनभने हाइड्रो पावरले राम्रो प्रदर्शन गरेको छैन। तसर्थ यस्ता हाइड्रो पावर कम्पनी जसमा चाहिँ नेपाल सरकारको लगानी छ अथवा केयर रेटिङ छ एकदमै हाई भएर आयो भने मात्र त्यस्तो कम्पनीमा लगानी गर्नुहोस्। लघुवित्त संस्था, ब्याङ्कहरू, स्टकहरू तपाईले आइपीओ खुलेको छ भने तुरन्त एप्लाई गर्नुहोस् साथीहरू, किनभने यसमा म्याक्सिमम प्रतिफल हुन्छ। साथै इन्स्योरेन्सको आइपीओ खुलेको छ भने पनि आवेदन दिनुहोस्, यसमा म्याक्सिमम फाइदा पाउन सक्नुहुन्छ। एउटा म उदाहरण लिन्छु। भर्खरै नेपाल रि इन्स्योरेन्स कम्पनीको आइपीओ खुलेको थियो। जतिजना मित्रहरूले एप्लाई गर्नुभयो सबैलाई यो आइपीओ एलर्ट भएको छ। प्रति शेयर 100 रुपैयाँमा एप्लाई गर्नुभएको थियो। पहिला न्यूनतम 40 कितादेखि 50 किता केही मान्छेलाई परेको छ साथीहरू। र अहिले प्रति शेयर जुन 100 रुपैयाँमा खरिद गरेका थिए लगानीकर्ताले, अहिले उक्त कम्पनीको शेयर अहिले 500 भन्दा माथि भइसकेको छ। 1 महिना पनि भएको छैन, लगानी 5 गुणा बढेर गएको छ। र जसले 4000 लगानी गर्नु भएको थियो अहिले 20000 भन्दा माथिको भ्यालु छ साथीहरू। र परिवारको नाममा मानिहाल्नु 5 जनाको नाममा एप्लाई गर्नु भएको थियो भने 15000 को दरले यदि 5 जनाको परिवारको नाममा एप्लाई गरेको थियो भने 75000 फाइदा भयो साथीहरू 1 महिना भित्रमा। नयाँ इन्भेस्टरहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आइपीओ चाहिँ एप्लाई गर्न म अनुरोध गर्छु। तपाईहरु जुन 1000 रुपैयाँ पकेट खर्च हुन्छ बचाएर आइपीओ मा एप्लाई गर्नुभयो भने तपाईले 1 महिना भित्र 1000 रुपैयाँको इन्भेस्टमेन्ट छ त्यो 5000 7000 हुन समय लाग्दैन साथीहरू। र तपाईले त्यसलाई ट्रेडिङ पनि गर्न सक्नुहुन्छ। शेयर बजारमा लिस्ट भइसकेपछि 1000 को लगानी 7000 5000 भइसकेपछि त्यसलाई बेचेर राम्रो नाफा पनि लिन सक्नुहुन्छ। र दोस्रो बजारमा इन्भेस्ट गर्नुभन्दा अगाडि शेयर बजार सम्बन्धी एकदमै जानकारी लिएर शेयर बजारको उतार चढाव सम्बन्धी नलेज हुनु एकदमै जरुरी छ। एकचोटी तपाईले शेयर बजार सम्बन्धी ज्ञान भइसकेपछि, शेयर सम्बन्धी ज्ञान भइसकेपछि तपाईले दोस्रो बजारमा प्रवेश गर्नुहोस्। र दोस्रो बजारमा प्रवेश गर्दाखेरि तपाईको जुन बचत छ, जुन तपाईले 2 वर्ष 3 वर्ष प्रयोग नगर्दा पनि खासै केही फरक पर्दैन, यस्ता बचतहरू बैंकमा राख्नुभन्दा शेयर बजारमा लगानी गर्नुहोस्। शेयर बजारमा राम्रो डिभिडेन्ड पेइङ स्टक कम्पनीमा लगानी गर्नुहोस्। यस्ता कम्पनीहरू जसले राम्रो लाभांश दिएको छ विगतको 4 वर्ष 5 वर्षमा त्यस्तो कम्पनीमा लगानी गर्नुहोस् र तपाईले राम्रो प्रतिफल पाउन सक्नुहुन्छ साथीहरू। केही स्टकका केही इन्डिकेटर्सहरू छ त्यो ध्यान दिनु एकदमै जरुरी छ। प्रति शेयर आम्दानी धेरै भएका, एटलिस्ट 25% भन्दा धेरै भएको कम्पनी म रेकमेन्ड गर्छु। पीई रेशियो मूल्य अनुपात थोरै भएका, थोरै भन्नाले कम्तीमा 15 भन्दा थोरै भएका कम्पनीहरू छनौट गर्नुहोस्। मूल्य अनुपात जति थोरै भयो त्यति नै कम्पनी सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यसैगरी धेरै बोनस दिइरहेका कम्पनीहरू, कुन कम्पनीले धेरै बोनस दियो त यो जान्नको लागि विगतको 4-5 वर्षको बोनसको इतिहास हेर्नुपर्छ। यसको लागि शेयर सम्बन्धी जुन वेबसाइट्सहरू छ sharesanchar.com merolagani.com र कम्पनीको वेबसाइटमा पनि गएर तपाईले हेर्न सक्नुहुन्छ। र 5 वर्षको बोनसको हिस्ट्री हेर्नुहोस्, त्यसको औसत निकाल्नुहोस् र जुन कम्पनीले राम्रो
बोनस दिएको छ, राम्रो डिभिडेन्ड दिएको छ, त्यस्ता कम्पनीमा लगानी गर्नुहोस् साथीहरू। र यस्तो कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने पक्कै पनि तपाईँले राम्रो प्रतिफल पाउनुहुन्छ, यसमा कुनै पनि शङ्का छैन। अर्को कुरा भनेको सेयर बजारमा लगानी गर्नुको लागि लाखौँ करोडौँ रुपियाँ चाहिन्छ भन्ने छैन। सेयर बजारमा यदि तपाईँ आइपिओबाट प्रवेश गर्दै हुनुहुन्छ भने 1000 रुपैयाँबाट पनि सुरु हुन्छ साथीहरू। र दोस्रो बजारमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ भने 2000 3000बाट पनि सुरु गर्न सक्नुहुन्छ। तसर्थ सेयर बजारमा इन्भेस्टमेन्ट गर्नको लागि ठुलो रकम चाहिन्छ भन्ने छैन। तपाईँसँग भएका थोरै बचतबाट पनि सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ र तपाईँको लगानी केही महिनामै 4 गुणा 5 गुणा 10 गुणासम्म त्यसलाई बढाएर लान सक्नुहुन्छ। र सेयर बजारमा जति धेरै अध्ययन गर्नुभयो त्यति नै तपाईँ सफलता पाउन सक्नुहुन्छ साथीहरू। तसर्थ यो च्यानल सब्सक्राइब गर्नुहोस्। यो च्यानलले सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज र सेयर सम्बन्धी ज्ञान दिने काम गर्छ। र तपाईँहरू मसँग सेयर सम्बन्धी राय सल्लाह सुझाव इन्टरेक्ट गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्नेछु। थ्याङ्क फर वाचिङ दिस भिडियो।